पूर्वी नवलपरासीमा यति बेला नारायणी नदी आसपास र सिमसार क्षेत्रका किसानलाई चैते धान लगाउन भ्याइ नभ्याइ छ पूर्वी नवलपरासीमा रहेका आठवटा पालिका मध्य पाँचवटा पालिकामा चैत धान लगाउने चटारो बढेको छ पाँचवटा पालिका मध्ये गैँडाकोट र कावासुतीमा बढी मात्रामा चैते धान खेती हुने गरेको छ मकै बालीभन्दा राम्रो आम्दानी दिने असारे धानभन्दा पनि धेरै फल्ने भएर पनि चैते धान खेतीतर्फ यहाँका किसानहरूको आकर्षण बढ्दै गएको देखिन्छ यसो त अहिले पूर्वी नवलपुरसीको सिमसार क्षेत्रमा मात्र नभएर सिँचाइको पहुँच पुगेको अन्य क्षेत्रमा पनि चैते धान लगाउने क्रम बढेको छ किसानहरू असारमा चाहिँ हिलामी भएर धान खेती गर्न व्यस्त देखिन्छन् नवलपुरमा गत वर्ष बाह्र सय दस हेक्टर क्षेत्रफलमा धान खेती भएकोमा कृषि विकास केन्द्र कार्यालयको तथ्याङ्कमा गत वर्ष छ हजार एक सय तेइस मेट्रिक टन चैते धान उत्पादन भएको थियो कृषि ज्ञान केन्द्र नबलपुरका नवलपुरका बागवानी विकास अधिकृत शङ्कर पौडालका अनुसार नवलपरासीमा यस वर्ष चैते धान खेती गर्ने क्रम पनि बढेको छ भने धान उत्पादन पनि बढ्ने देखिन्छ सरकारले चैते धान ब्लक कार्यक्रम सञ्चालन गरेको र सिँचाइको व्यवस्था पनि बढाउँदै लगेकोले चैते धान हुने क्षेत्र बढेको उहाँको दावी छ त्यसो त स्थानीय सरकारले पनि चैते धानलाई लक्षित गरी कृषियोग्य क्षेत्रमा सिँचाइको व्यवस्था बढाएको छ कावसेती नगरपालिका नगर प्रमुख विष्णु भूषालले कावसेती नगरपालिकाले पनि कावसेतीको तल्लो भेगलाई कृषि क्षेत्रको रूपमा छुट्ट्याएर सिँचाइ मल बिउ लगायतको व्यवस्था गर्ने गरेको बताउनु भयो कुनै बेला धान निर्यात गर्ने देश अहिले धान आयात गर्ने देश बन्न पुगेको छ यसैले पनि नेपालमा धान उत्पादन बढाउन कृषकहरूलाई हौसला प्रदान गर्न सिँचाइ नपुगेको क्षेत्रमा सिँचाइको व्यवस्था गर्ने बिउ र मलमा अनुदान दिनु आवश्यक रहेको कृषकहरूको भनाइ छ